सो हेलो एन्ड नमस्ते गाइज, इट्स मी यो बोय अर्जुन। सो अनि आजको भिडियोमा चाहिँ हाम्रो बाइकमा हल्का प्रब्लम आइरहेछ। सो के कारण हो होइन, आरपिएम बढिरहेछ तर बाइकको स्पिड बढिरहेको छैन। सो आई थिङ्क क्लोज प्लेट ले गर्दा हो होइन। सो अब सोरुम गएर हामी बुझ्छौँ सोरुममा अब के भन्छ होइन, सर्भिस सेन्टरमा। सो अब किप वाचिङ भिडियो होइन। त्यो थाहा छैन, यहाँ थियो पहिला सायद, यहाँ थियो सर्भिस तेल त्यहाँनिर त्यस्तो ए होइन बोला के होइन। सर्भिस तेल चाहिँ पार्टले गर्दा सोरुम भएपछि सर्भिसिङ गरिहाल्छ। बाइकमा होइन यो आरपिएम बढ्छ तर हुन्छ नि स्पिड तान्दैन कि, भयङ मात्र बढ्छ क्या हो। हेर्नु त एकचोटि क्लचको प्रब्लम हुन्छ खै के को, खै यति थियो सर्भिसिङ उसमै लगायो हो त्यसले हो यो आउँदा आउँदै थियो। सो गाइज, अनि सर्भिस सेन्टरको कारण मेरो होइन बाइकलाई पुरै खोल्नु पऱ्यो, क्लोज प्लेट नयाँ हाल्नु पऱ्यो, अनि एराउन्ड 5K जति खर्च भयो होइन। सो अब आफूले हुन्छ नि कतैतिर होइन बाहिरतिर अब आफूले कुनै ठाउँमा होइन गरिरहनु भएको छ भने आफू सेटिस्फाइड छैन भने होइन त्यो सामानले हुन्छ नि आफै मिलाउनु होइन, चेक टाइम टाइममा चेक गरेर राख्नुपर्छ होइन। सो त्यही हो होइन, अब मैले चाहिँ बुझिसकेँ, तपाईँहरूलाई पनि अब यो भिडियो अलिकति सेयर हान्दिउँ होइन, हेल्पफुल हुन्छ होला भनेर होइन। सो किप लभिङ किप सपोर्टिङ होइन, टु सब्सक्राइब टु केवाई ब्लग्स होइन, अनि यो बाइक बनाएपछि त्यसपछि चाहिँ अनि सो फाइनली हाम्रो बाइक बनिसकेछ होइन, अनि सो अब वास गरेर हामी घर लग्छौँ। सो गाइज, अनि भिडियो चाहिँ यति नै हो। सो किप लभिङ किप सपोर्टिङ, अनि टाइम टाइममा बाइकहरूलाई चाहिँ हुन्छ चेक, त्यो हुन्छ नि सर्भिस सेन्टरमा लगेर नत्र बाहिर गएर पनि चेक गराइराख्नुपर्छ होइन, के कमजोरी छ के यताउता चेन्ज भएको छ कि भनेर होइन। सो किप लभिङ किप सपोर्टिङ, स्टे कनेक्टेड विथ केवाई ब्लग्स, थ्याङ्क यू।